राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रह्यो उहाँले जवाफ दिन नपाउनु हुँदैन नि जवाफ नदिकन संसद अवरोध गर्न त अलिकति जायज भएन नि त प्रधानमन्त्री हामीलाई जवाफ हैन उहाँको अब राजीनामा चाहियो उहाँबाट सारै भएन हैन हजुरले जुन सरकार धन्यवाद पहिलो कुरा त यो प्रधानमन्त्रीले भनेको कुराको स्पिरिट तपाईँले जे व्याख्या गर्नुभएको कुरा त्यो होइन अब हामी सबैले सुनिराखेका विषय अर्को कसैको सन्दर्भमा कसैको दीर्घायुको कामना गरेर कोही होम गर्छन् कोही चाहिँ मन्दिरमा गएर पूजा गर्छन् कोही कतै दौडिन्छन् कोही कतै दौडिन्छन् त्यो व्यक्ति व्यक्तिका रुचिका विषय हुन् तिनै प्रसङ्गलाई एउटा सन्दर्भमा उल्लेख भएका विषयहरू होला नि न त्यो प्रधानमन्त्रीजीसँग जोडिएको विषय हो न त्यो प्रधानमन्त्रीजीसँग सम्बन्धित सँग व्यक्तिगत रूपमा त्यो प्रधानमन्त्रीको रुचिको विषय पनि होइन प्रधानमन्त्रीको आफ्नो कुरा पनि होइन त्यस्ता प्रसङ्गमा उठेका कुराहरू कुनै मान्छे राजनीतिसँग चासो राख्ने सन्दर्भमा उठेका विषय भए एक पहिलो कुरा एक प्रधानमन्त्रीज्यूले अयोध्या गएको भनेको भए पशुपतिनाथ गएको भनेको भए को कहाँ कहाँ दौडे त्यो ठिक र बेठिक कुरा त प्रधानमन्त्रीले त भन्नुभएको छैन त यो गरेर राम्रो गर्नुभयो भनेर त भन्नुभएको छैन त्यहाँ त नाइन प्रसङ्गको कुरामा यो गरेर प्रीतमजीले राम्रो गर्नुभयो गलत कुरा त तपाईँले त आशय तपाईँले व्याख्या गर्नुभयो त तपाईँको कुरा भयो तर यसको कुरा म यही विषयमा भन्दैछु मेरो मैले यो विषय भन्दैछु त त्यसकारण यो विषयको आशय के हो भनेर संसदले प्रधानमन्त्रीजीसँग सोध्ने अधिकार राख्छ यो विषयको आशय के हो त त्यसो भए भनेर यदि तपाईँलाई आशयमाथि अलिकति चाहिँ आशंका भयो अथवा आशय बुझ्नुपर्ने आवश्यकता महसुस भयो भने संसदलाई त्यो आवश्यकता महसुस संसदले गर्यो भने प्रधानमन्त्रीजीसँग यसको आशय के हो भनेर बुझ्ने अधिकार संसदले राख्छ त्यसको निम्ति प्रधानमन्त्रीजीसँग प्रश्न गर्ने अधिकार संसदले राख्छ अब यो सबै संसदीय प्रक्रियाहरूलाई छोडेर संसदको भइ अब राजीनामा अनि संसद चल्न नदिने भन्ने कुरा यो संसदीय मर्यादाको कुरा पनि होइन यो जिम्मेवारीपूर्ण कुरा होइन नगर्नु पर्थ्यो मेरो कुरा त्यही हो अब यो यो विषय के हो भन्ने कुरा यो प्रधानमन्त्रीजीले आफ्नो कुरा भने पनि होइन यो प्रीतमजीले ठिक गर्नुभयो भन्ने कुरा पनि होइन यी प्रसङ्गमा मैले अघि भने जस्तै म तपाईँलाई साइलेन्ट डिप्लोमेसी भने के साइलेन्ट डिप्लोमेसी भने के अनि त्यस कारण म के भन्दैछु त्यस कारण त्यसको अर्थ के हो भन्ने कुरा मैले अघि भनिरहेको छु नि कोही मान्छे त कसैको दीर्घायुको कामना गरेर होम गर्छन् कसैले मन्दिरमा पूजा गर्छन् व्यक्तिगत रुचिका विषय हुन्छन् शुभेच्छाका विषय हुन्छन् कोही कतै दौडिन्छन् होला कोही कतै दौडिन्छन् होला त्यो व्यक्ति व्यक्तिका कुरा भयो कुनै संस्थागत राष्ट्रिय संस्थागत कुरा पनि होइनन् स्वयं प्रधानमन्त्रीजीको त्यो रुचिको विषय पनि होइन भन्दा अब यस्तो प्रसङ्गको प्रसङ्गवश उहाँ यस्तो गर्नुहुँदो रहेछ भन्ने कुरा उल्लेख भएका विषय हुन् त्यसको आशयमा कहीँ कतै मलाई चाहिँ डाउट छैन तपाईँलाई अथवा डाउट छ भने तपाईँले आफ्नो तरिकाले सोध्नु होला मिडियामा सोध्नु होला कहिले काहीँ प्रधानमन्त्रीसँग भेट्नुहुँदा सोध्नु होला अब संसदलाई संसदमा बोलाएर प्रधानमन्त्रीजीको आशय के हो भनेर सोध्ने अधिकार संसदले राख्छ हरेक सांसदको निम्ति त्यो अधिकार छ अनि त्यो अधिकार हुँदा हुँदै त्यो अधिकार सुरक्षित रहँदा रहँदै संसदीय मर्यादा र प्रक्रियाको बाटो यो हुँदा हुँदै अनि संसद चल्न दिनु भन्ने कुरा त्यो संसदीय मर्यादा प्रक्रिया पनि होइन त्यो संसदीय प्रक्रियाको विषय पनि होइन र त्यो त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन हो त्यो जवाब प्रधानमन्त्रीजीको आशय के हो भन्ने कुरा सुनिसकेपछि उहाँहरूलाई मानवचित्त बुझेन उहाँहरूलाई त्यो कुरामा चाहिँ ठिक लागेन त्यसपछि के गर्ने भन्ने कुरा त्यो उहाँहरूको कुरा त्यसपछिको कुरा हुन्थ्यो तर सामान्य प्रक्रियाको बाटो यो हो धन्यवाद अहिलेलाई केही समयको लागि स्थगित गरौँ भन्नुभयो त्यहाँ पछाडि चाहिँ चल्न नसकेको कारणले सूचना टाँसेर अब आजलाई स्थगित गर्ने भन्ने कुरा भयो अब एमालेसँग तपाईँहरूको कुरा नमिलेको हो कि एमाले स्पष्ट कुराहरू नपाएको हो प्रधानमन्त्रीको विचारले अनि हामीले अब प्रधानमन्त्रीको कुरा तपाईँहरूले सुन्नुहोस् प्रधानमन्त्री भनेको कुरा के हो तपाईँले उठाएको कुरा के हो त्यहाँ दोहोरो कुरा भएपछि मात्रै एक्चुअल कुराहरू आउँछ भन्दाखेरि उहाँले होइन राजीनामा बाहेक अरू विकल्पको कुराहरू छैन भन्नुभयो त्यस कारण सदन अगाडि चलेन सदन अगाडि नचल्दै गर्दाखेरि अब एक हिसाबले तपाईँको बजेटको कुराहरू अगाडि बढ्न सकेको छैन होइन त्यसको समस्या त छँदैछ प्रधानमन्त्रीको अभिव्यक्ति पनि त चित्त बुझ्दो देखिनँ नि त सबैले यति बेला चर्को आलोचना गरिरहेछन् भारतले प्रधानमन्त्री बनाएको हो भन्ने खालको अभिव्यक्ति बाहिर गयो अनि प्रधानमन्त्रीले आफ्नो स्पष्टीकरण दिन पाएपछि उहाँ स्पष्टीकरण दिएपछि
मैले कुन आशयमा भनेको कुन हिसाबले भनेको हिजो म चाहिँ एउटा राज्यमा चाहिँ विद्रोहीको आवाज उठाइरहेको बेलामा त्यतिखेर मेरो भारतसँग कुनै सम्बन्ध थिएन अथवा कुनै सम्बन्ध थियो त्यतिखेर र त्यो समन्वय गरेको भूमिकामा उहाँले त्यतिखेर भूमिका निर्वाह गर्नुभएको भन्ने आशयले कुनै आशयले भन्नुभएको थियो त्यो कि त्यो कुरालाई स्पष्ट पार्न नदिएको कारणले स्पष्ट नभएपछि त कसरी अब यो प्रधानमन्त्रीले भनेको कुरा यो नै हो कहिलेकाहीँ त आशय पनि हुन्छ नि त त्यो आशयभित्र उहाँहरूले नसुनेको कारणले चाहिँ अब यो सदन अगाडि बढ्न सकेन तपाईँहरू सत्तापक्षले के गर्नुहुन्छ कसरी अगाडि बढाउनुहुन्छ त अब सत्तापक्षले त अब प्रधानमन्त्रीज्यूहरूको नेतृत्वहरूको विषयमा छलफल होला कुराहरू अगाडि बढ्ला र अब सदनको कारवाही त अब अगाडि बढ्नै पर्ने हुन्छ अब यसलाई कसरी लिन्छ प्रतिपक्षसँग कुरा होला सभामुखहरू प्रतिनिधि सभाको सभामुख राष्ट्रिय सभाको अध्यक्षहरू पनि बस्नु होला यसको विषयमा अलिक अगाडि विमर्श छलफल होला र अगाडि बढ्ला जस्तो यो राष्ट्रिय सभा विरलै अवरुद्ध स्थगन खासमा आज स्थगितै भयो के कारणले स्थगित भयो धन्यवाद छ यहाँहरूलाई अब जब जब राष्ट्रियताप्रति समस्या खडा हुन्छ देशका जिम्मेवार व्यक्तिले नै भारतबाट सरकार बनेको भारतबाट भारतको सहयोगबाट सरकार बनेको भारतमा दिल्लीमा धाएर चाहिँ सरकार बनेको भनिसकेपछि त्यो चाहे त्यो राष्ट्रिय सभा होस् चाहे त्यो प्रतिनिधि सभा होस् कुनै पनि सभामा यस विषयमा कुरा उठ्नु स्वाभाविक हो र आज चाहिँ आजको सन्दर्भमा यहाँले जुन कुरा राख्नुभएको छ प्रधानमन्त्रीले अस्तिको दिन मात्र 18 गते मात्रै प्रीतम सिंह भन्ने एकजना व्यवसायी जो लामो समयदेखि नेपालमा बसेर व्यवसाय गर्थे र तिनी 88 वर्ष पुगेछन् र उनको छोरीले लेखेको एउटा पुस्तक विमोचन गर्ने सन्दर्भमा उहाँ एउटा राजनीतिक व्यक्ति पनि हो प्रीतम सिंहलाई भनेर उहाँले भन्नुभएको राजनीतिक व्यक्ति पनि हो राजनीति पनि चासो राख्नुहुन्छ मलाई प्रधानमन्त्री बनाउनका लागि उहाँ पटक पटक दिल्ली पनि जानुभयो र यहाँ स्थानीय यहाँ देशका नेताहरूको घरमा पनि जानुभयो र विभिन्न ढङ्गले छलफल गर्नुभयो यसरी म प्रधानमन्त्री बनेको भनिसकेपछि यो विषय एउटा ज्वलन्त विषय भएर उठेको छ र अहिले यति बेला हामी यो देशका स्वाभिमानी जनता हौँ कि होइनौँ यो देशको चाहिँ अब संसद सार्वभौम संसद हो कि होइन संसदले सरकार बनाउँछ कि अर्थात् दिल्लीको निर्देशनमा सरकार बन्छ भन्ने प्रश्न खडा भएको छ त्यो प्रश्न चाहिँ स्वयं अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले यो प्रश्न खडा गर्ने वातावरण सिर्जना गर्नुभएको छ त्यसकारण हामीले यति बेला प्रधानमन्त्री जसले जुन प्रधानमन्त्रीलाई देशले बनाउँछ यहाँको संसदले बनाउँछ हामीले पनि साँच्चै भन्ने हो भने नेकपा एमालेको समर्थनमा उहाँ सुरुमा प्रधानमन्त्री बन्नुभएको र हामीले सोचेका थियौँ हामीले बनायौँ भनेर तर त्यस्तो होइन रहेछ हाम्रो त हामीलाई त उपयोग मात्रै गर्नुभएको रहेछ र उहाँ प्रधानमन्त्री बन्नुभयो पछाडि स्वाभाविक रूपले कुराहरू खुल्दै जाने सायद डरले होला उहाँ नेकपा एमालेबाट अलग हुनुभयो र फेरि अर्को एलायन्स बनाएर उहाँ प्रधानमन्त्री हुनुभएको छ त्यसकारण यस्तो प्रधानमन्त्री जुन प्रधानमन्त्री देशले बनाएको होइन राष्ट्रले बनाएको होइन यो संसदले बनाएको होइन भने यो प्रधानमन्त्रीलाई स्वीकार्य छैन हाम्रो यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन भनेर हामीले प्रधानमन्त्रीको राजीनामा मागेर आजको बैठक अवरुद्ध गरेका हौँ जस्तो यही हो राजीनामा माग्नुभयो तर के प्रधानमन्त्रीले केही समय अगाडि बोल्दा के भन्नुभयो भने मैले होइन अरूले बोलेको कुरा चाहिँ उहाँले चाहिँ यसो भन्नुभएको थियो मेरो बोली होइन उहाँले चाहिँ यसो गर्नुभएको थियो भनेर भन्नुभयो यस विषयमा के भन्नुहुन्छ प्रधानमन्त्री आफूले मैले धाएको होइन मैले धाउनु भनेको होइन उहाँ चाहिँ जानुभएको रहेछ भनेर पो भन्दै हुन्छ होइन उहाँले सायद मलाई लाग्छ यहाँहरू पनि मिडियाको साथीहरू हुनुहुन्छ होइन यहाँहरूले उहाँकै आवाज सुन्न सक्नुहुन्छ र उहाँकै आवाज हामीले सुनेका छौँ र उहाँले प्रीतम सिंह भन्ने मान्छे चाहिँ एकजना राजनीतिप्रति चासो राख्ने मान्छे पनि हुनुहुन्थ्यो र उहाँलाई मलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा उहाँ पटक पटक लाग्नुभयो उहाँ दिल्ली पनि जानुभयो धेरै पटक दिल्ली पनि जानुभयो र यहाँको राजनीतिक व्यक्तिहरूसँग भेटघाट गर्नुभयो भनेर उहाँले स्वयंले बोलेको विषय छ र उहाँले चाहिँ मलाई लाग्छ यो सूर्यलाई हत्केलाले छेक्ने जस्तो कुरा मात्रै हो उहाँले अहिले त्यो कुराहरू भनेर धर पनि पाउनुहुन्न र उहाँले यो विषय बोलेको मलाई चाहिँ के लाग्छ भने उहाँ भने उहाँको चाहिँ भित्री हृदय बोल्यो क्या किनभने उहाँले भारत भ्रमणको क्रममा इपिजी पनि उठाउनु भएन नक्साको कुरो पनि उठाउनु भएन इपिजीको कुरो किन उठाउनु भएन भन्दाखेरि परिस्थिति बिग्रिन्छ भनेर उठाउनु भएन अरे अनि नक्साको कुरा किन उठाउनु भएन
लिपुलेख लिम्पिया धुरा लगायतका नक्साको कुरा किन उठाउनु भएन भन्दाखेरि त्यो चाहिँ विषयमा के भने उनीहरूले नै यो विषय सल्टाउनु पर्नेछ त्यसले गर्दाखेरि उनीहरूले नै उठाएको विषय मैले किन उठाउने भनेर उठाइन भन्नुभयो यसरी स्केप हुनुभएको छ उहाँ भारतसँग गएर उहाँले नतमस्तक भएर तमशरण भएर र कतिपय कुराहरू यहाँको हाइड्रो पावरका दुईवटा हाइड्रो पावरहरू चाहिँ उहाँले कर्णालीको एउटा हाइड्रो पावर लगायतका हाइड्रो पावरहरू चाहिँ उहाँले जिम्मा लगाएर आउनुभएको छ एकलोटी ढङ्गले प्रतिस्पर्धा नगरिकन त्यसले गर्दाखेरि उहाँ स्वाभाविक रूपले भारतको पक्षमै काम गर्नुहुने रहेछ भन्ने कुरो त्यसबाट प्रश्न भयो हामीले यहाँ प्रश्न मात्रै उठाएको थियो हामीले उहाँ भारतबाट फर्केर आइसकेपछि यी विषयमा किन प्रश्न किन उठेन कुरा भनेर प्रश्न मात्रै उठाएका थियौँ तर अहिले हामीलाई के प्रश्न भयो भने उहाँ त भारतकै चाहिँ हितमा काम गर्ने भारतबाटै परिचालित भारतबाट बनाइएको प्रधानमन्त्री हुनुहुँदो रहेछ त्यसले गर्दाखेरि उहाँले बोलेको विषयमा उहाँ आफैले बोलेको विषयमा उहाँले कुनै हिसाबले स्केप गर्न सक्नुहुन्न र उहाँले राजीनामा दिनुपर्छ र नेपालले आफ्नो प्रधानमन्त्री आफै बनाउनु पाउनुपर्छ अब यो कुरा के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री स्वयं आफैले त भनेको थिएन नि त्यो कुरा प्रश्न उठाए कसले कसलाई बनायो भारतको इसारामा अब कसैको इसारामा कसैले चिनको इसारामा बन्यो भन्ने कुरा यो बजार हल्ला मात्रै थियो एउटा कुरा अर्को कुरो तपाईँले जुन प्रश्न उठाउनु भयो नि यो कुनै भ्रष्टाचारको फाइल खोलेर योसँग हामीसँग कुनै सरोकार छैन नेकपा एमाले प्रष्ट छ नेकपा एमाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेको छ र यो पहिलो कुरो त प्रचण्डले खोलेको पनि होइन क्या यो भनेको चाहिँ सिआइबीले आफ्नो ढङ्गले अनि इन्भेस्टिगेसन गरिरहेको अवस्था त्यसलाई हामीले स्वतन्त्र ढङ्गले हुनुपर्छ भनेको छौँ त्यसको साथसाथै अरू पनि जस्तो अख्तियारले कतिपय फाइलहरू खोल्याएको छ त्यससँग पनि हामीलाई कुनै खास भन्ने हो भने त्यो ती फाइलहरू खोलिनु पर्थ्यो फाइल खोलेर भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्छ भन्ने पक्षमा हामी छौँ त्यसले गर्दा यस यो कुरासँग चाहिँ त्यो विषयको कुनै सरोकार छैन क्या कुनै सरोकार नभएको कुरो म यहाँहरूलाई यहाँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु होइन यसो प्रस्ट्याउनु परेन क्या यो विषय आजको संसदमा पनि उठेको थियो हाम्रो राष्ट्रिय सभामा पनि उठेको थियो प्रधानमन्त्रीले आफ्ना कुराहरू क्लियर गर्नुहोला माननीयज्यूहरू बस्नुहोस् भनेर चाहिँ सामान्य अध्यक्षज्यूले भन्नु पनि भएको थियो तर हाम्रो कुरा के हो भन्दाखेरि उहाँले बोलिसक्नुभयो उहाँ त प्रधानमन्त्री त नेपालबाट बनेको होइन रहेछ यहाँको त गणितलाई मात्रै प्रयोग गरेको रहेछ भन्ने कुरो प्रष्ट भइसक्यो उहाँ आफैले बोलिसक्नु उहाँकै भोइस छ त्यसले गर्दाखेरि अब उहाँले छोड्नुपर्छ बाटो प्रशस्त गर्नुपर्छ र राजीनामा दिनुपर्छ राजीनामा दिएर अब उहाँहरूकै एलायन्सबाट बनायो भयो केही फरक पर्दैन हामी प्रधानमन्त्री हुन्छौँ पनि भनेको छैन तर यस्तो भारतबाट अरू देशबाट बनेको प्रधानमन्त्री चाहिँ हामीलाई स्वीकार्य छैन भनेर हामीले भनेको प्रधानमन्त्रीले यो समय अहिलेको टर्ममा चाहिँ यो भारतको विषय उठाउनु भयो कि पहिलाको टर्मको होइन उहाँको कुरा के अनि उहाँलाई के बुझिन्छ भने पटक पटक भनेपछि उहाँ जति टर्म हुनुभयो नि त्यति टर्म नै भारत को चाहिँ इसारामा उहाँ चाहिँ भारतको निगाहमा आशीर्वादमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो भन्ने कुरो प्रश्न हुन्छ किनभने उहाँले पटक पटक उहाँ दिल्ली जानुभयो मलाई प्रधानमन्त्री बनाउनका लागि भनेर भनिसकेपछि यो बेलाको मात्रै कुरा आएन जतिपटक प्रधानमन्त्री हुनु भने उहाँ चाहिँ भारतकै इसारामा प्रधानमन्त्री बन्नुभएको रहेछ भन्ने प्रश्न हुन्छ राष्ट्रिय सभाको मात्रै कुरा होइन राष्ट्रिय सभा प्रतिनिधि सभा उहाँको राजीनामा आइसकेपछि फेरि सुचारू हुन्छ विकल्प छैन हाम्रो विकल्प छैन हस् थ्याङ्क यू धन्यवाद